तपाईहरूले म्युचुअल फन्डको बारेमा सुन्नुहुँदा एउटा कुरा पक्कै सुन्नु भएको होला, म्युचुअल फन्डले मिनिमम 12% रिटर्न दिन्छ भनेर। म्युचुअल फन्डले 12% रिटर्न दिन्छ भनेर किन भन्छ भने निफ्टी 50 इन्डेक्सले अहिलेसम्म 12% भन्दा ज्यादा रिटर्न दिएको छ 1996 मा सुरु भएदेखि। सो आजको भिडियोमा हामी हेर्नेछौँ what is index and index mutual fund? Why index mutual fund is safest and coolest way to earn 12% return? How to select this index mutual fund? Last ma top 5 index mutual fund. What is index and index mutual fund? Index mutual fund ma invest गर्नुको अर्थ नै इन्डियाको ग्रोथमा इन्भेस्ट गर्नु हो। यदि तपाईलाई इन्डियाको इकोनोमी सँगसँगै ग्रो गर्नु छ भने इन्डेक्स म्युचुअल फन्डमा इन्भेस्ट गर्नु बेस्ट हुन्छ। हाम्रो देश इन्डियामा दुईटा मेजर स्टक एक्सचेन्जेसहरू छ अथवा शेयर बजार। BSE बम्बई स्टक एक्सचेन्ज जसमा 5595 कम्पनीज लिस्टेड छ र BSE को टप 30 कम्पनीजको इन्डेक्सलाई सेन्सेक्स भन्छ। अर्को NSE नेसनल स्टक एक्सचेन्ज जसमा 2600 जति कम्पनीज लिस्टेड छ। NSE को टप 50 कम्पनीजको इन्डेक्सलाई निफ्टी 50 भन्छ जसको हिस्टोरिक रिटर्न 12% छ। NSE मा अरू इन्डेक्सेसहरू पनि छ जस्तै निफ्टी मिड क्याप 150 जो टप 150 मिड क्याप कम्पनीजको इन्डेक्स हो जसको हिस्टोरिक रिटर्न 17% छ। निफ्टी स्मल क्याप 250 यो टप 250 स्मल क्याप कम्पनीजको इन्डेक्स हो। यो इन्डेक्सेस निफ्टी 50 सेन्सेक्सहरूसँग डाइरेक्टली लिङ्क हुने म्युचुअल फन्डलाई इन्डेक्स म्युचुअल फन्ड भनिन्छ अथवा इन्डेक्स म्युचुअल फन्ड आर दोज म्युचुअल फन्ड which mimic the return of indices like Nifty 50, Sensex, etc. जस्तै युटिआई निफ्टी 50 इन्डेक्स म्युचुअल फन्डले निफ्टी 50 इन्डेक्सको रिटर्नलाई मिमिक गर्छ। यो इन्डाइसेसहरू कन्ट्रीको इकोनोमिक ग्रोथको ब्यारोमिटर हो। जस्तै निफ्टी 50 इन्डेक्सले कन्ट्रीको लार्ज क्याप कम्पनीजको ग्रोथ देखाउँछ। यदि यो इन्डेक्सहरू अन्डर पर्फर्म गर्नु थाल्यो भने it's alarming sign for country growth and economy. किनभने companies drive economic growth by creating jobs, generating revenue through taxes, fostering innovation which contribute to country's GDP. यदि तपाईलाई इन्डियाको इकोनोमिक ग्रोथमा विश्वास छ भने start your investment through index mutual fund. Index mutual funds are easiest, simplest and coolest way to grow your money more than 12%. किनभने मार्केटको ग्रोथ सँगै तपाईको इन्भेस्टमेन्टको पनि ग्रोथ हुन्छ। यदि तपाईले निफ्टी 50 इन्डेक्स म्युचुअल फन्डमा 100 रुपीस इन्भेस्ट गर्नुभयो भने तपाईको इन्भेस्टमेन्ट यसरी इन्भेस्ट हुन्छ। HDFC, ICICI, SBI जस्तो फाइनेन्शियल सर्भिस कम्पनीजहरूमा 36.56 रुपीस इन्भेस्ट हुन्छ। ओइल ग्यास एन्ड कन्ज्युमेबल सेक्टरमा 10.56 रुपीस इन्भेस्ट हुन्छ र यो सेक्टरमा रिलायन्स, कोल इन्डिया, ONGC जस्ता कम्पनीजहरू आउँछ। त्यसपछि TCS, इन्फोसिस जस्ता IT कम्पनीजहरूमा 12.31 रुपीस इन्भेस्ट हुन्छ। FMCG सेक्टरको कम्पनीजमा 7.42 पैसा इन्भेस्ट हुन्छ। त्यसैले शेयर मार्केट जति ग्रो हुन्छ तपाईको पैसा पनि त्यति नै ग्रो हुन्छ। लो कस्ट हाई रिटर्न यो टेबल हेर्नुहोस्, यो डेली रोलिङ रिटर्न अफ द निफ्टी 50 इन्डेक्सको एनालाइसिस हो। यो रोलिङ रिटर्न अनुसार यदि तपाईँ 3 सालभन्दा ज्यादा निफ्टी 50 इन्डेक्समा इन्भेस्टेड रहनुभयो भने तपाईको रिटर्न 93% टाइम्स पोजिटिभ हुन्थ्यो।
यदि तपाईँको इन्भेस्टमेन्ट हराइजन 7 सालभन्दा ज्यादा भयो भने तपाईँको इन्भेस्टमेन्टको रिटर्न 100% पोजिटिभ हुन्थ्यो र तपाईँको इन्भेस्टमेन्टको ओभरअल CAGR पनि मोर देन 14% हुन्थ्यो। यदि तपाईँलाई रोलिङ रिटर्नको बारेमा डिटेल्समा जान्नु छ भने यो भिडियो हेर्नुहोस्। इन्डेक्स म्युचुअल फन्ड प्यासिभ म्युचुअल फन्ड हो र यसको इन्भेस्टमेन्ट कस्ट अथवा एक्सपेन्स रेसियो धेरै कम हुन्छ एज कम्पेयर टु एक्टिभ म्युचुअल फन्ड। किनभने एक्टिभ फन्डको जस्तै प्यासिभ म्युचुअल फन्डमा फन्ड म्यानेजरले रिसर्च गरेर स्टक पिक गर्नु पर्दैन। लो रिस्क स्टेबल ग्रोथ इन्डेक्स म्युचुअल फन्डहरू लो रिस्क हुन्छ अनि स्टेबल रिटर्न पनि दिन्छ किनभने इन्डिभिजुअल स्टक चुज गरिरहनु पर्दैन। इन्डेक्समा बेस्ट पर्फर्मिङ कम्पनीज मात्रै रहन्छन्। खराब पर्फर्म गर्ने कम्पनीजहरू हटाइकिन नयाँ बेस्ट कम्पनीज एड हुन्छ इन्डेक्समा। हाउ टु सेलेक्ट बेस्ट इन्डेक्स म्युचुअल फन्ड। एक्सपेन्स रेसियो यो हो फी चार्ज बाई म्युचुअल फन्ड कम्पनीज फ्रम इन्भेस्टर। जसको कम्ती छ यो नै बेस्ट हो। आइडली इन्डेक्स म्युचुअल फन्डको एक्सपेन्स रेसियो लेस देन 0.3% हुनुपर्छ। ट्र्याकिङ एरर जति कम्ती ट्र्याकिङ एरर त्यति नै राम्रो हो इन्डेक्स म्युचुअल फन्ड। ट्र्याकिङ एरर भनेको डिफरेन्स बिट्विन दि इन्डेक्स म्युचुअल फन्डको रिटर्न र इन्डेक्सको रिटर्न। ट्र्याकिङ एरर किन आउँछ भने इन्डेक्सको रिटर्न रेप्लिकेट गर्नु इन्डेक्स म्युचुअल फन्डलाई धेरै डिफिकल्ट हुन्छ बिकज अफ इट्स कम्प्लेक्स प्रोसेस। सो चुज फन्ड्स विथ ट्र्याकिङ एरर लेस देन 0.5%। फन्ड साइज अथवा AUM एसेट अन्डर म्यानेजमेन्ट। AUM जहिले पनि ग्रेटर देन 5,000 crore इज प्रिफर्ड किनभने सानो AUMमा लिक्विडिटी इस्यु आउन सक्छ र लार्ज AUMको मतलब यो पनि हो इन्भेस्टर ट्रस्ट एन्ड बेटर फन्ड म्यानेजमेन्ट। एक्जिस्ट लोड भनेको इन्भेस्टमेन्ट ब्रेक गर्दा लाग्ने चार्ज हो। सो चुज फन्ड विथ जिरो एक्जिस्ट लोड। चुज द राइट इन्डेक्स म्युचुअल फन्ड। निफ्टी 50 इन्डेक्स फन्ड यो लार्ज क्याप कम्पनीजहरूको इन्डेक्स हो। यसले अहिलेसम्म 12% को स्टेबल ग्रोथ दिएको छ। निफ्टी मिड क्याप 150 इन्डेक्स फन्ड यो मिड क्याप कम्पनीजको इन्डेक्स हो अनि यो मोडरेटली रिस्की हुन्छ तर यसको हिस्टोरिक रिटर्न 17% छ। निफ्टी स्मल क्याप 250 इन्डेक्स फन्ड यो हाई रिस्क हाई रिवार्ड इन्भेस्टमेन्ट अप्सन हो। यो स्मल क्याप कम्पनीजमा इन्भेस्ट हुन्छ। निफ्टी 500 इन्डेक्स फन्ड यो इन्डेक्स फन्डले डाइभर्सिफाई गर्छ एक्रस अल लार्ज मिड एन्ड स्मल क्याप कम्पनीज जसमा लार्ज क्यापको 100 कम्पनीज, मिड क्यापको 150 अनि स्मल क्यापको 250 कम्पनीजहरू आउँछ।